एकदम प्रेस्टिजियस हुन्छ अनि त्यसबाट पनि यसको वेबसाइटमा जानुभयो भने एकदम इन्सपिरेसनल फोटोग्राफ्सहरू हुन्छ अनि यसले चाहिँ तपाईँले इन्सपायर गर्छ। मैले त्यहाँ एकदम हेर्दाखेरि अचानक रिसोर्सहरू मैले त्यहाँनिर फोटोग्राफ किनभने योभन्दा अगाडि एउटा हनी हन्टीको फोटोग्राफ चाहिँ आएको थियो, सर्ट लिस्ट भयो कि भएर थाहा भएन, त्यो नेपालबाट देखाएको थियो। यो हेर्दाखेरि म अचम्म मानेँ अनि त्यहाँबाट त्यो त मलाई त धेरै इन्सपायर पनि गर्यो, सबै कुरा गर्यो। कुनै पनि फोटो नेपालबाट गएर यो सर्ट लिस्ट हुनु भनेर त व्यक्तिगत हिसाबले त ठुलै कुरा भयो, तर कन्ट्रीको लागि पनि एकदम ठुलो कुरा हो। कसरी यो अनि यो फोटोग्राफ्स हेर्दाखेरि चाहिँ कस्तो लाग्यो भने एउटा लाइफस्टाइलको एउटा लाइफस्टाइल क्याटेगोरीमै छ, जुन चाहिँ हामी एभ्रिडे देखिरहेका छौँ। एभ्रिडे देखिरहेकोलाई पनि एउटा ब्युटिफुली क्याप्चर गरेर कम्पिटिसन। म मेरो भोलि सेसन छ, त्यसमा चाहिँ म यो एक दुईवटा कुरा गर्दा म टेक्निकली साउन्ड मान्छे होइन, फोटोग्राफीमा चाहिँ इन्ट्रेस्ट छ, त्यो टेक्निकली साउन्ड चाहिँ। तर ओभरअल मैले के रियलाइज गरिरहेको छु भने जहाँ पनि फोटोग्राफ्सहरू जान्छ, जहाँ पनि हेर्छन्, जुन पनि वेबसाइटहरूमा पुरस्कृत हुन्छ, सबै दिनमा हुन्छ भन्दाखेरि समथिङ त्यो स्टोरी टेलिङ चाहिँ हुनुपर्छ फोटोग्राफ्सहरूमा, स्टोरी टेलिङ। किनभने एन्ड युजर त्यो विचारा युनिभर्सिटी नगए पनि हुन्छ, कलेज नगए पनि हुन्छ, एन्ड युजरको पर्सपेक्टिभबाट हेर्नुपर्ने हुन्छ। र यो पिक्चरले चाहिँ मलाई एकछिन रोक्यो। उहाँ ढिला हुनुभएको थियो, म उहाँलाई सजाय दिने पनि उहाँलाई थिएँ, बाटो बुझाउनु भएको भनेपछि उहाँले के बुझ्नु होला, उहाँको यहाँ इन्ट्रेस्ट छैन जस्तो लागेको थियो। तर बाहिर जब ग्रुप फोटो खिचेँ उहाँले अचानक त्यहाँबाट उहाँको एक्टिभिटिज सुरु गर्नु, क्यामेरा लिएर यताउति फनफन्ती घुम्ने, खिच्ने, कोसिस गर्ने, के गर्नु थियो। मैले त्यो वाच गरिरहेको थिएँ, त्यसले हाम्रो कन्भर्सेसन सुरु भयो र उहाँले भित्र आएर अँध्यारोमा फोटो खिच्नु, अँध्यारोमै आयो, हुँदा हुँदा उज्यालोसम्म पुग्नु हो। सो त्यो किन त्यो एक्टिभिटिज त्यति धेरै चासो, त्यति धेरै दुःख किन गर्नु होला, मलाई त्यति इन्ट्रेस्ट लाग्यो त्यो जान्नु मलाई। वास्तवमा के भने यो क्यामेरा लिएको मैले 4 वर्ष भयो अनि असाध्यै रहर लाग्थ्यो मलाई फोटो खिच्नु। तर फोटो खिचेर सुरुमा चाहिँ लिएर हिँड्न पनि मलाई लाज लाग्यो, किनभने यसको बट्टा पनि अलिक ठुलो, यो अगाडिको देख्दा पनि अलिक लाज लाग्ने। तर मोबाइलमै सजिलो हुन्छ भने मोबाइल लिएर हिँड्ने गर्थ्यो। तर यसमा हेर्दाखेरि अब कस्तो लाग्यो, मोबाइलबाट खिचिन्छ तर राम्रो खालको फोटोहरू नआउने रहेछ। एउटा त्यो अर्को आफ्नो घरमा छ, आफूले दुःख गरेर किनेर लिएर राखेको थियो। तर यसमा हेर्दाखेरि अब सबैजना कोही सानो मेरो छोरछोरी जस्तो पनि हुँदो रहेछ, कोही हो म जस्तो पनि हुँदो रहेछ, सिक्नलाई भइहाल्ने रहेछ नि भने आज त झन् हिजोको भन्दा पनि एकदम उत्साह भएर आएको छु, केही सिक्छु होला। धन्यवाद। Diaphragm. The diaphragm's function is to block all light with the exception of the light that goes through the aperture. In photography, aperture is expressed in f numbers, also known as f-stops. F-stops are a way of describing how open or closed the aperture is. The smaller the f-stop means a larger aperture, while a larger f-stop means a smaller aperture. This can be tricky to remember, since large f-stops mean small aperture sizes. So an f-stop of f1.4 is larger than f2.8, and much larger than f8 or f11. Aside from controlling the amount of light passing through the lens and into the camera, the aperture has a direct impact on the depth of field, the area of the image that appears sharp. A large f number, such as f16, will bring all foreground and background objects into focus.
while a small f number such as f1.4 will isolate either the foreground or background objects and make everything else blurry. Every lens has a limit on how large or small the aperture can get. Eliminate motion blur and reduce the amount of noise that your camera will produce if its ISO gets bumped up. Faster shutter speeds can be essential in scenes with lots of motion, like sports and wildlife photography. So a fast lens can help increase your shutter speed or decrease your ISO value if your shutter speed is set to a specific value. Fast lenses are also imperative for any kind of nighttime photography. Whether you're taking pictures of the Milky Way or doing a moonlit photo shoot, large apertures will let as much light in as possible. Small apertures can be useful as well. Shooting landscape scenes requires everything in crisp focus, so smaller apertures will sharpen any out-of-focus areas that may come about. To enable manual adjustment of aperture values, set your camera to either aperture priority or manual mode. Aperture priority will let you change aperture values manually, while leaving shutter speed and ISO up to the camera's internal metering system. Manual mode lets you control every aspect of the camera, allowing you to change ISO, aperture, and shutter speed. I personally leave my camera in. कन्स्ट्रक्सनको हिसाबले डिफ्रेन्ट हुन्छ एउटा हुन्छ प्राइम लेन्स र जुम लेन्स प्राइम लेन्समा एउटा मात्रै ग्लास हुन्छ एउटा मात्रै फोकल लेन्स हुन्छ भने जुम लेन्समा चाहिँ थुप्रै ग्लास र थुप्रै फोकल लेन्स हुन्छ हिजो पनि मैले तपाईँलाई भने तपाईँको जुम लेन्स हेर्नुहोस् न यहाँ 18 लेखा होला 55 लेखा होला 50 लेखा होला 35 लेखा होला जोसँग 24 27 24 होला 35 होला त्यसपछि 50 70 हुन्छ 24 105 को युज बोक्नु भएको त्यसपछि 70 पछि त्यहाँनिर 80 80 85 100 105 35 फ्रेम हुन्छ नि फ्रेम सिनेमामा हो नि यो चाहिँ सो यो चाहिँ अब फुल फ्रेम 35x24 हामी जुन पहिला हामीले म्यानुअल क्यामेराहरू जुन पुरानो युज गर्छ रिड होला क्यामेरा त्यसमा हुने चाहिँ सेन्सर एक हो यति सेन्सर पुगेपछि यो मिडियम फर्मेट जुन सायद हामीले अहिले युज गर्दैनौँ त्यसलाई हामीले बिर्सिदियौँ यहाँसम्म किन युज गर्नु किन मिडियम फर्मेट युज गर्नु मिडियम फर्मेट भनेको हाम्रो स्पेसल फोटोग्राफी लार्ज फर्मेटको लागि अथवा भनौँ न यो कमर्सियल कामको लागि यो स्पोर्ट्स खिच्न मिल्दैन फोटोग्राफी खिच्छ किनभने यो स्लो तपाईँलाई हार्डवेयर सफ्टवेयरको कम्प्याटेबिलिटी कुरा छ एन्सर अरू कुन एन्सर छ सबैको एन्सर राम्रो छ उहाँको मलाई अझ हामीलाई चित्त हुन्छ प्र्याक्टिकल कुरा गर्छ हामीले हामीसँग समय कम भएको बेला यसको लागि चाहिँ हामीले सर्टकट कुरा तपाईँले यो कुरालाई चाहिँ जति सक्नुहुन्छ गुगल गर्नु प्र्याक्टिस गर्नु युट्युब हेर्नु यो चाहिँ जान्नु एकदमै जरुरी यो तपाईँको देखिने अलिकति आइएसओ पनि देखाइन्छ सो फोटोग्राफीमा हामीले चाहिँ करेक्ट एक्सपोजर गर्नै पर्छ नभए पनि फोटो राम्रो आउँदैन फोटो राम्रो आएन भने तपाईँको कलर मिल्दैन नेचुरल कलर एक्सपोज हुँदैन भनेपछि 3 things भन्छ हामीले हैन त्यो मोर टाइमले आउँछ एपरेचर आइसो र सर तीनटा मिसाउनै पर्छ हामीले हिजो हामीले खाना बनाउने कुरा गर्थ्यौँ न कति आँच राख्ने कति बेर पकाउने र कुन डेन्सिटीको पकाउने डेन्सिटी इज दिस प्रोपर्टी के चिजलाई कति एक्सपोज गर्दा त्यो करेक्ट एक्सपोज सबैमा एउटै हुँदैन तपाईँको सब्जेक्ट अनुसार हुनसक्छ है तपाईँको आइएसओको सेटिङ आइएसओले के गर्छ त्यसलाई चाहिँ त्यो लाइटलाई चाहिँ रियाक्ट गर्ने काम गर्छ सेन्सिटिभिटी कुरा है मानौ यो चिज तपाईँले
कसैले फ्ल्यास युज गर्नु कृपया फ्ल्यास युज गर्नु फ्ल्यास नो फ्ल्यास पेज तपाईँले फोटो जर्नलिङ गर्नुहुन्छ भने यस्ता धेरै ठाउँमा जानुहुन्छ जहाँ तपाईँ फ्ल्यास युज गर्न पाइँदैन फ्ल्यास युज गर्नु फ्ल्यास युज नगर्नु क्यामेरा चाहिँ म्यानुअल मोडमा हुनैपर्छ एक्सपोजर डायल सेटिङ म्यानुअल मोडमा हुनैपर्छ तपाईं खुसी राख्नुस् शर्ट स्पिड चाहिँ 1/10 all ready 1 2 3 action done stop अब यो नै थिच्न पाइन्छ stop camera stop on फ्ल्यास बल्न पाइन्छ तर पनि काम चल्छ हैन किन म यसै पनि लो लाइटमै बस्छु यहाँ अलि ब्राइटनेस बनाउनु मिल्दैन यो लाइट पनि मिल्छ होला नि त ओके ल ठिक छ यतिमै तपाईहरुले भनिहाल्नु तपाईले जुन किसिमको ट्रेनिङ लिनुभएको छ यो ट्रेनिङले के भन्छ भने तपाईले एउटा सानो फ्लिकर अफ सेकेन्ड मात्रै मौका पाउनुहुन्छ राम्रो फोटो ओके हैन सर फोटो जर्नलिङमा कति समय एकछिनमा तपाईले प्लान गर्नु र एकछिनमा